नहीं तब अच्छा पूछा पहला वो अरे क्या रे मोर लगा के पतिर नहीं हाथी है निकल पर बना देता एक रे एक वर्ष परे बड़ा वर्ष पर बता देता ऊ मम्मी में हम ये आपको है कैसे ना चलो कर लिए बोल खाली पर ले और मैं विरोध खेल नहीं राजा जी कीर्ति पर साला हमार खाटो रमान हो सके पूरा मायल भर लाई राम हम देखा जाए बड़ा कहां कथि करे बड़ा कहां कथि कह ला हम सका जे देखा रहते ये उग जाए बरकत का हम बोले जे बाहर गाड़ी ले ले क्या लगाते बड़े के सोने चाचुल पंचायत कुआरवती माई की जमुनार थान कुआरवती माई की गरीबान थान कुआरवती माई की भगवती थान कुआरवती माई की महादेव थान बाबा की जमुनी भारी कुआरवती की डनौर देवी कुआरवती की भगवती थान देवी कुआरवती की पांची पंड थान कुआरवती की कोलकाता जन्म जमुनी भारी कुआरवती माई टीका गुरु की Thank you.
Thank you.
थान कुआरवती माई की जय। फिर से बोलो मालपुर पुराण देवी थान लोठा देवी थान की जय। फिर से बोलो सिगरोल महादेव पार्वती की जय। फिर से बोलो रजर घर दानी पार्वती माई की जय। फिर से बोलो सार भगवती ता भगवती माई की जय। राम सिंह राजा की जय। सात वैसा की जय। आगरावर देवी की जय। मरवा भार पाजी पंडाव की जय। जमीनिया भारती का गुरु की जय। तेतीस कोट देवी देवतान की जय। छप्पन कोट देवी देवतान की जय। श्रीमान थान पार्वती माई की जय। चांचुन पंचान पार्वती माई की जय। एकदम आज लकड़ी है यार यो काट के यो छीरा लगा बना के काटिया था ले फोटो खींचा ले हट करे कखनी कखनी पुगली है यहां भी
नानी रो से हेलो हा यो फोटो खिचे हो किदि म फोन के सिदे बंदी पूरे कर तर ओ माथी डोल से चले लो तो सर और मगर कटी खोज तेरे ब्याह करके दस तो डोल झिक्ने कैमरा में अभी छपकर आने पे चप्पल ये चप्पल ये बाहर मामा
ल ल भन्नु त कति छ हाम्रो पुजारी यहाँ आउने जति हो उहाँहरूको पछि यहाँ आएर टिकट ल्याओस् कि पुजारीहरूको त यस्तो यो पछाडि लेख्छ क्या त्यति मात्रै हो त नि यहाँ चुरी बुट थियो यहाँ ठुलो पाखरी थियो तर के हे देवी हेमन्त भयो हामीसँग मान्छे पऱ्यो चाचल पंचायन देवी धूल माई देवी हे मंदाल तारा के हो देवी काहे लागी देती तारे तुम का तोरा के जैसे 2000 है देवी बोले फुल तो लिया मोती ने जो पाए मो गोजे लड़कैया जा खिल रूपे पैसैया परमिन रूपे तिरकरिया भंडारे चोरो दे मैं वो दे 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 जरा चोर दे दे जरा घूमे के लिए पूजा देवी हो खातिर हे मंदिर युग युग महतारी हो यहाँबाट चिरेन
के सन्तोक लोड से क्या बात तो छोड़ ना बात छोड़ लो बात तो छोड़ लो हेलो बोटी लाम सुमसुम जल्ले तब हम गुफा देखा गई छोड़ी Thank you.
सबै दितेन्द्र दितेन्द्र मिलेर दिपका सबै चिन्ने जति हामी जो आउनुभयो जाने अति भएको थियो तेह्र नम्बर नम्बर बाँच्दै गरे बनाएन खुला नोकर चक्कर लगा दिए किन मं भेन कर्क छत्तीस ल 336 किने खाना भोदरी किने पर्छ जति किने लगाए भोदरी किने हलोली हलोली मेरो नाम भवानी गुरु म मूल पुजारी देवचुरीको मूल पुजारी मै यहाँको पूजा
कहिलेदेखि चलन भएको हामीले थाहा छैन. हाम्रो बाजे बराजीबाट चलिआएको हो. त्यहाँपछि हाम्रो बाबुले गर्यो, हाम्रो बाजेले गर्यो, हाम्रो बाबुले गर्यो, मैले गर्दैछु. अब लास्टमा खनम अब मेरो छोराहरूले गर्ने हो कि होइन, अब सकि सकिन्छ सकिन्न. यो गर्नुको कारण के भने अब भनौँ नेपालभरि कदम भनौँ बर्खा बर्सात लगाउँछ, खेती किसानी गराउँछ, रोग व्याध हटाउँछ. त्यस कारणले हामी यो पूजा पूर्वकालदेखि चल्दै आएको हो. मेरो विकराम चौधरी, श्री श्री थान कुँवरबर्ती माईदेवी गुठी समितिको म अध्यक्ष. देवचुलीमा पूजा 12 शताब्दीदेखि महाराज राजाको पालादेखि महाराज राजाको पाला यही गुरु परिवार सुनुकु सुनाको सन्तानबाट सुरुवात भएको हो. देवचुलीमा महाराज राजा र सुनुकु सुना, त्यसपछि श्री श्री थान कुँवरबर्ती माई देवीको बिचको सम्वादको प्रस्ताव देवचुलीमा कन्तरी पूजा सुरुवात भएको हो. कन्तरी पूजा सुरुवात गर्ने राजाको सन्तान अहिले नवलपुरमा थनैत परिवार नै हो. थनैत परिवारको मान्छे थनैत परिवारको व्यक्तिहरूले मात्रै अहिलेसम्म सुरुदेखि 12 शताब्दीदेखि अहिले 21 शताब्दीसँग अध्यक्ष पद चलाएर समिति बनाएर व्यवस्थापन समिति बनाएर बसेको थनैत परिवार हो. थनैत परिवार नै महाराज राजाको सन्तान हो. महाराज राजाको सन्तान अहिलेसम्म विद्यमान छ. कन्तरी पूजा देवचुलीमा आउनुपर्ने बाध्यता छ, किनकि नवलपुर थारूहरूको कुल भनेको श्री श्री थान कुँवरबर्ती माई देवी नै हो. प्रत्येक थारूको घरमा, घरको ठुलो घरमा, घरको बस्ने घरमा उत्तरपट्टिको उत्तर र पूर्वपट्टिको कोठामा श्री कुँवरबर्ती माई देवीको थान हुन्छ. त्यो कुँवरबर्तीलाई बिहान बेलुका धुपधुवार गर्ने, पूजाआजा गर्ने, भागबत्ती बाल्ने प्रत्येक थारूले गर्ने गरेकोले त्यसको मूल ठाउँ भनेको श्री श्री थान कुँवरबर्ती माई देवी देवचुलीको गुफा हो. त्यसले गर्दा यो गुफामा प्रत्येक वर्ष चैती पूर्णिमाको दिनमा थारूले पूजा गर्नै पर्छ. पूजा गरेन भन्ने दन्तिकथा अनुसार, परम्परा अनुसार नवलपुरमा पानी नपर्न सक्छ, खडेरी लाग्न सक्छ, देशमा मतलब जनतामा रोग व्याध लाग्न सक्छ, घोटी गुमारी लाग्न सक्छ, खेतीपाती बिग्रन्छ. त्यसले गर्दा खेतीपाती बनाउनलाई, जनताले सुख शान्ति राख्नलाई, रोग व्याध कम गर्नलाई, बरसात हुनलाई, पानी पर्नको लागि श्री कुँवरबर्ती माई देवीको पूजा गर्नलाई बाध्यता छ. त्यति मात्रै होइन, योभन्दा तल पनि 10 थान छ. 10 थानमा पनि हामीले पूजा गर्नै पर्छ, त्यो बाध्यता छ. त्यही भएन भने देवीले औँसी पुरुषमा पूजा भएन भने, देवीमा पूजा भएन भने घरका भाका बाख्रा पाठा गाई भैँसीलाई बाघले खाइदिने, मर्ने, रोग लाग्ने त्यस्तो किसिमको परम्परा हुन्छ. र गाउँमा बाघहरू निस्कने, अशान्ति मचाइदिने, त्यसले गर्दा शान्ति हुनको लागि भए पनि हामीले थारूहरूले यो कुँवरबर्ती माई देवीलाई देवचुलीमा आउनुपर्ने हामीलाई बाध्यता छ. हामी आउनै पर्छ र यसको लागि सुख शान्ति आएपछि बल्ल हामीलाई सुख शान्ति हुन्छ भन्ने हाम्रो भनाइ त्यो छ.